But some of them I will come to 30% kind of solutions. 처음에 나가고 있었건데 안 들어오고 COVID-19 바이러스는 좀 아웃브레이크 봐요. 아웃브레이크만 더 있나? 디스포츠 알아들이 록다운. 디스포츠 알아 뭐 네팔만 보니 알리 성업은 더 많고 어느 일에 녹는 남리고 자이나 니나는 머리 라차. 그 이상 아니 처음에 나가고 있었건 아니 성공해도 이 빨리 없는 아니 문제가 처음에. 어거 아무 따게 보니 처음에 성공이요. 처음에 성공을 보니 뭐 기분 좋으니. 어디 성공 어디 근데 또 스피드 리고 자이나 더 보니 이 아무래 두 번에 성공 이때 거 한번 हाम्रो फरक पिर्नु पर्दैन. अब हाम्रो काम भनेको इक्विपमेन्ट स्टेजको छ. फिनिसिङको कामहरू हाम्रो अहिले भएको म्यान पावरले गरिरहेको छ होइन, किनभने हाम्रो धेरै स्ट्रक्चर कामहरू सकिसक्यो. अहिले मात्र फिनिसिङको कामहरू जुन जनवरीदेखि हामी सुरु गरेका छौँ भने अब इक्विपमेन्ट इन्स्टलेसन गर्ने काम भनेको तपाईँको छ महिनाभित्र हुने काम हो. सबै धेरै सो इक्विपमेन्टहरू चाहिँ तपाईँको डिस्प्याच भइसकेको अवस्था छ होइन. त्यही भएर चाहिँ हामीलाई अब यो फेरि तपाईँको छ महिनाभित्र अझ तपाईँको इक्विपमेन्ट यहाँ पुग्यो भने हामीलाई छ महिना पनि लाग्दैन. अब त्यसमा तपाईँको फेरि यो कमिसनिङ टेस्टिङहरू अब भनौँ इन्स्टलेसन गरेपछि हामीले त्यो गर्नुपर्ने हो. अब यसमा चाहिँ अलिकति एक दुई महिना समय लाग्ने होइन. त्यो भनेको तपाईँको काम सकेपछि पनि हुन्छ. र तपाईँ कुनै पनि बायोग्यान चाहिँ तपाईँको चाहिने भनौँ न यो फायर सञ्चालन गर्नुको लागि होइन, भयोदान सञ्चालन गर्नुको लागि तपाईँलाई चाहिँ अब यसको अलिकति समय लाग्छ. यो सम्पन्न भइसके तापनि करिब करिब 4-6 महिना लाग्छ. विभिन्न स्टेकहोल्डरहरूसँग बसेर विभिन्न म्यानेजमेन्टहरू गर्नुपर्ने तपाईँको अब त्यसपछि सेक्युरिटीको कुराहरू भयो, क्वारेन्टाइनको कुरा भयो, त्यसपछि आएर हाम्रो टिकटिङ भनौँ एयरलाइन्सको सम्बन्धी कुराहरू भयो. यिनीहरू सबैसँग चाहिँ हामीले अब भनौँ न एउटा व्यवस्थापनको लागि उहाँहरूसँग पटक पटक छलफल र अरू विभिन्न फेरि बाहिर एजेन्सीबाट गर्नुपर्ने कामहरू पनि अब हाम्रो उहाँहरूबाट पनि हुनुपर्छ. जस्तो आयल निगमको अब तपाईँको चाहिने हाम्रो फ्युल डिपो होइन, त्यस्तै अब हाम्रो विद्युत प्रारिको डेलिगेटेड फिल्डर लाइनहरू होइन, र यस्ता किसिमले त्यो मात्र होइन कि अब फेरि अरू सरकारी निकायका अब तपाईँको इमिग्रेसन अब तपाईँको कस्टम उहाँले पनि आफ्नो सेटअप तयार गर्नु पऱ्यो. यो सबै गर्नलाई चाहिँ तपाईँको करिब 4-6 महिनाभित्र लाग्छ फ्लाइटको काम गर्नलाई. र हामीले जहाँसम्म लाग्छ अहिलेसम्म हाम्रो काममा अब सामानहरू अहिले हामीले सबै चाहिने डेलिभरी गर्नुको लागि चाहिने भनौँ भने आयात गर्नुको लागि चाहिने हामी लागिसकेका हुनाले अब म्यान पावर आउने बित्तिकै हाम्रो काममा तीव्रता हुनेछ. 200 म्यान पावरले आउनुपर्नेछ र त्यो म्यान पावर कसरी ल्याउने भन्ने कुरा अब माथि मैले आफ्नो अफिसमा राखिसकेको छु र माथिबाट चाहिँ त्यसको पत्रचार भइरहेको छ. र उहाँहरू आउनुभयो भने हाम्रो समय जुलाईभित्र हाम्रो काम सकिन्छ. मेन भएर अहिले मेन समस्या हुनसक्छ, समस्या हुन सक्ने सम्भावना भनेको यदि चाइनिज कामदार अब नेपालको स्थितिअनुसार अब हुन्छ कम्पनीको त्यो दायित्वभित्र पर्छ कसरी ल्याउने भनेर होइन. अब त्यही भएर अब कम्पनीले चाहिँ ल्याउनु पऱ्यो र कम्पनीलाई अब ल्याउनलाई हामीले अब भिसा लगायतका सुविधाहरू जुन सहज हामी सहज बनाइदिनु सक्यो भने चाहिँ हाम्रो काममा कुनै डिस्टर्ब हुँदैन. तपाईँको देशमा अब होइन देशव्यापी रूपमै महामारी फैलिरहेको अवस्था छ, तर पनि हामीले अब हाम्रो काम हामीले रोकेका छैनौँ उहिलेदेखि नै होइन. COVID-19 जब भाइरस ब्रेकआउट भयो चाइनाबाट त्यहाँदेखि नै हामीलाई असर पऱ्यो, किनभने हामीले चाइनामा पनि भर पर्ने अवस्था छ. सामानहरू सबै त्यहीँबाट आउँछ, म्यान पावर पनि अधिकांश त्यहाँबाट आउँछ होइन. कुरा के हो भने त्यस बेला पनि केही सामानहरू त्यो जुन चाइनामा 3 महिना जति फैलाएको बेला हाम्रो केही सामानहरू उत्पादनदेखि लिएर त्यसमा चाहिँ अलिकति डिस्टर्ब भएको थियो होइन. र मान्छे पनि हामीलाई मुस्किलले हामीले मार्चमा ल्याउन सक्यौँ जनवरीदेखि हामी, किनभने एकदम व्यापक रूपमा भइरहेको होला उनीहरू पनि आउन चाहेन, हामीले पनि त्यति तत्कालले बोलाउने अवस्था थिएन त्यो बेला. त्यसको 15-20 दिन पछि पनि अब करिब करिब तपाईँको चाइनिजहरू केही चाइनिजहरू फर्किँदैछन् जमा गरेर सेजनामा हालेर पनि चाइनिजहरू फर्किँदैछन्. र अब जुन अब त्यो सामान आइसकेपछि अहिले हामी चाहिँ नि कस्तो भने यो निर्माणमा चाहिँ अहिले हाम्रो एउटा डेकोरेसनको स्टेजमा छौँ, फिनिसिङको काम भइरहेको छ, त्यसले इक्विपमेन्टको कामहरू हामी गर्दैछौँ. र हामी कहाँ चाहिँ धेरै जस्तो अब सिएनएस इक्विपमेन्टहरू पनि आइसकेको अवस्था छ, त्यसपछि मेकानिकल इक्विपमेन्ट इलेक्ट्रिकल इक्विपमेन्टहरू पनि आइसकेको छ. र यो जुन एउटा स्पेसलाइज अब जबको लागि हाम्रो स्पेसल म्यान पावर आवश्यक छ र त्यो पनि चाइनाबाट आउने हो. र निर्माण व्यवसायबाट पछिल्लो अब करिब 1 महिना अगाडि उहाँले चिठी दिनुभएको छ 200 कामदार ल्याउनु पर्ने भनेर, र हामी त्यो फर्वर्ड गरिसकेका छौँ काठमाडौँतिर. अब त्यो 200 कामदार ल्याएर हामीले काम गर्न सक्यो भने हाम्रो कुनै काममा कुनै दिस्छ भने हामी समयमै काम सक्नुहुन्छौँ. अब त 200 कामदार कसरी ल्याउने भन्ने कुरा मात्र छ. अब तपाईँको हवाई उडान सञ्चालन भएपछि पनि त्यति आउन सकेको छैन, किनभने नेपाल सरकारको नीति अनुसार मैले अहिलेसम्म भनौँ मैले बुझेअनुसार चाहिँ तपाईँको यो वर्किङ भिसा टुरिस्ट भिसा चाहिँ दिने कुरा छैन भन्ने किसिमले अहिलेसम्म मैले जुन पत्रपत्रिका पढाए अनुसार म यसमा चाहिँ म 100% स्योर छैन, किनभने अहिले तत्काल चाहिँ नेपालीहरूलाई ल्याउने अब त्यसपछि अब डिप्लोमेटिक भिसाहरू कर्पोरेट भिसाहरू त्यसपछि एनआरएनको केसमा मात्र मान्छेहरू मात्र आउने भन्ने कुराहरू पनि पत्रिकाबाटै थाहा भयो मैले होइन. त्यही भएर चाहिँ नि
उहाँहरू 2-3 जनालाई चाहिँ अब हामीले उनीहरूलाई वर्किङ भिसा टुरिस्ट भिसा आएर पनि उहाँहरू आएर यहाँ बस्नुहुन्छ, त्यसपछि वर्किङ भिसाको लागि उहाँहरूले काम गर्नु यहाँ यहीँ बसेर पनि वर्किङ भिसाको लागि प्रोसेस बनाउन सक्नुहुन्छ ताकि होइन। त्यही भएर चाहिँ नि अब त्यो भिसा चाहिँ नेपाल सरकारबाट अपलोड भएको खण्डमा त्यो 2-3 जना यहाँ आएर काम गरेको खण्डमा हामीलाई हाम्रो काममा कुनै डिस्टर्ब हुने छैन। यदि चाहिँ नि अब त्यसले गर्दा म्यान पावर ल्याउन सकेन भने अब सामानको अहिले हामीलाई समस्या छैन, सामानहरू आइरहेछ, केही सामानहरू चाइनामा प्रडक्सन भइरहेको सामान अन्तिम चरणमा छ, कुनै सामान डिस्प्याचको अवस्थामा छ भने केही धेरै सामान जस्तो कलकत्ता बन्दरगाहमा आइसकेको छ, कुनै चाहिँ अब चाइनाबाट हेरिसकेको छ होइन। र अब यहाँ यताको हाम्रो कस्टमको प्रक्रिया सकिने बित्तिकै नेपाल आउने हो। त्यही भएर पहिला पनि हामीले यो लकडाउन हुन अगाडि पनि हामी 3-4 महिना अगाडिदेखि हामीले सामान ल्याएको हुनाले हामीलाई काम गर्नु सजिलो भयो। र भनौँ चाइनाबाट आउने सामान धेरै जस्तो सामान चाइनाबाटै आउँछ यहाँ, र त्यस्तै नजिजाने सामानको हामीले पहिला पनि हामीले धेरै स्टक राख्यो भने हामीलाई समस्या परेन भने अहिले पनि हामीसँग स्टकै छ नजिक सामान, कन्क्रिट पाइपहरू, पाइप लिङहरू, त्यसपछि हाम्रो ट्रान्सफर्मरहरू होइन, यिनीहरू पनि रनवेको जुन एयरफिल लाइटिङका कामहरू पनि अब जुन लाइट मात्रै फिक्स गर्नु पाएको छ, जुन केबलिङ कामहरू सकिसकेको छ, र त्यस्तै यो साइडतिर अरू काममा चाहिँ हाम्रो ड्रेनेजहरू 90% आधारमा सकिसकेको छ, इरिगेसन क्यानल एउटा चाहिँ हाम्रो नटबाट सर्ट जाने त्यो पनि हाम्रो 95% आधारमा सकिसकेको छ, र त्यस्तै हाम्रो अर्थ वो कटिङ फिलिङ गर्ने माटो कटान र भर्ने काम पनि हाम्रो 98% आधारमा सकिसकेको छ भने हामीले अब जुन तपाईँको यसआइतिर सर्भिस रोडहरू जुन गाडी गुड्ने रोडहरू पनि हाम्रो काम अन्तिम चरणमा छ, र त्यस्तै एक्सेस रोड हाम्रो सम्पन्न भइसकेको छ हाइवेबाट यहाँसम्म टर्मिनल बिल्डिङसम्म आउने, टर्मिनल एरिया रोडहरू पनि हाम्रो अन्तिम चरणमा छ, कार पार्किङको काम हाम्रो सकिसकेको छ, र त्यस्तै अब बिल्डिङहरूको हकमा 4 बिल्डिङको हाम्रो सम्पूर्ण स्ट्रक्चर सकेर वाटर प्रुफिङ कामदेखि लिएर छाना छाउने कामले सबै सकिसकेको छ भने अहिले हामी डेकोरेसनको कामहरू, फिनिसिङको कामहरू, त्यस्तै एमइपिएफ हाम्रो विभिन्न मेकानिकल इलेक्ट्रिकल हाम्रो फिनिसिङको कामहरू होइन, त्यसपछि हाम्रो यो फायरको जुन फायर हाइड्रेन्ट राख्ने काम, फायर हाइड्रेन्ट पनि पाइपिङको काम सकिसकेको छ, त्यसपछि हाम्रो सेन्ट्रल एसीको कामहरू भइरहेछ, त्यस्तै हाम्रो सिएनएस रिलेटेड इलेक्ट्रिकल मेकानिकल रिलेटेड कामहरू पनि हाम्रो भइरहेछ, र समग्रमा हाम्रो काम 53% कामहरू सकिसकेको छ, सिमेन्ट हामीले प्रयोग गरेका थियौँ, र त्यसको पनि अब हाम्रो अब इन्डियाबाट किन इन्डियाको सिमानाका त्यति भनौँ सहजै छ, त्यति अब कति कुग्लो भइसकेको छ होइन, त्यही भएर त्यति अप्ठ्यारो छैन भन्नु खोजेर।